तर वास्तविक पीडितले चाहिँ न्याय पाउने कुरामा हामीलाई चाहिँ कता कता शंका लाग्छ। हाम्रो रुकुम सोती घटना यो सर्वविदितै छ, एउटा अत्यन्त पाशविक एउटा क्रूर चाहिँ एउटा नरसंहार हो। जहाँसम्म लाग्छ इतिहासकै मैले थाहा पाएको चाहिँ नेपालमा भएको एउटा जातीय कारणले भएको घटनाहरूमध्येको एउटा अत्यन्त कलङ्कित घटना यो रुकुमको चाहिँ रहेको छ। त्यसै गरी अंगिरा पासीको घटना पनि कम्तीको दर्दनाक छैन। त्यो घटना चाहिँ रुकुमको घटनाले गर्दा अलिकति थोरै छायामा परेको चाहिँ भए पनि जातीय कारणले नै भएको एउटा 13 वर्षीय नाबालिकामाथिको बलात्कार र आत्महत्या भनिएको छ। हत्या र आत्महत्या त्यो अनुसन्धानबाट थाहा होला। त्यो चाहिँ जातीय कारणबाटै त्यो हत्यासम्म एउटा ज्यान गएको स्थिति हो। त्यो एउटा अंगिरा पासीको र रुकुमको यो घटनाको विशेष चासो राखेर हामी कलाकर्मीहरूले एउटा समूह चाहिँ बनाएका छौँ। समूह चाहिँ मा विशेष एकदमै धेरै चाहिँ सक्रिय भूमिका हाम्रो आदरणीय कलाकार पत्रकार धेरै चाहिँ बहुप्रतिभाशाली हुनुहुन्छ हाम्रो कृष्ण गजमेरजी, उहाँले धेरै नै भूमिका खेल्नुभयो। त्यसै गरी हाम्रो एस कुमारजी एउटा अत्यन्त लोकप्रिय एउटा कलाकार, उहाँको संयोजकत्वमा हामी अन्य धेरैजना साथीहरू त्यसमा हामी आबद्ध भएका छौँ र त्यहाँको घटनामा चाहिँ चर्चाहरू धेरै हुन्छ, धेरै प्रकारका चर्चाहरू हुन्छ। तर वास्तविक पीडितले चाहिँ न्याय पाउने कुरामा हामीलाई चाहिँ कता कता शंका लाग्छ। हाम्रो देशको चाहिँ यो न्यायिक प्रणाली र एउटा चाहिँ हाम्रो देशको चाहिँ एउटा राजनीतिक एउटा भनौँ न कारणले यहाँको चाहिँ अनेक टिकदमहरूका कारणले गर्दाखेरि साँचो पीडितले न्याय पाउने कुरामा हामीलाई कता कता शंका लाग्छ। त्यही शंका लागेकै भएर चाहिँ हामीले चाहिँ पनि आवाज उठाउनु आवश्यक ठानेको हो। र त्यहाँ अहिले चाहिँ कतिजना चाहिँ का धेरै दर्दनाक चाहिँ अन्य पीडाहरू अहिले यद्यपि छन्। घरमा चाहिँ हातमुख जोड्नेको समेत समस्या छ। उता चाहिँ आफ्नो छोराहरू गुमाएको चाहिँ छोरी गुमाएको पीडा आफ्नो एकातिर छ भने आफू बाँच्ने पीडा अर्कोतिर छ। यिनै पीडाहरूलाई चाहिँ थोरै भए पनि हामीले चाहिँ मलमपट्टि लगाउँ भनेर यो चाहिँ कलाकारहरूको एउटा समूह बनाएको हो। र यसमा चाहिँ देश विदेशमा रहनुभएका मनकारी जसले न्याय चाहनुहुन्छ, जसले चाहिँ मानवता चाहनुहुन्छ, मनमा हृदयमा अलिकति पनि मानवीय भावना छ भने यो समूहलाई खुल्ला दिलले सहयोग सपोर्ट गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा र विश्वास गरेको छु। र देश विदेशमा रहनुभएका आदरणीय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सक्दो सहयोग, आर्थिक, नैतिक अनेक प्रकारको सहयोग हुन सक्छ। सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु, आह्वान गर्दछु। र धेरै लामो बोल्नुपर्ने कुराहरू चाहिँ छैन र धेरै हाम्रो अग्रज दाजुहरूले पनि भन्नुहुन्छ र मभन्दा पछाडि बोल्ने वक्ताहरूले पनि धेरै प्रश्नहरू पार्नुहुनेछ यस विषयमा। मैले चाहिँ यति नै भन्न चाहन्छु कि फेरि पनि यो एउटा चाहिँ मानवीयताको लागि मान्छे भएर जिउनको लागि गरिएको चाहिँ एउटा अभियान हो। यो अभियानमा सबैले साथ दिनुहुनेछ र दिनुहोस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु।
र हाम्रो यो कोभिड-19 को जुन एउटा 19 को एउटा जुन अहिले महामारी छ यसलाई पनि ध्यानमा राखेर सामाजिक दूरीलाई पनि कायम गरेर हामीले विभिन्न कार्यक्रमहरूको चाहिँ योजना बनाएका छौँ। यी कार्यक्रमहरूलाई पनि सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दै म मेरो भनाइ यति गर्छु। धन्यवाद। नरसम्मान र अंगिरा पासीको सहयोग सङ्कलन अभियानको पत्रकार सम्मेलनमा पाल्नुहुने प्रमुख अतिथि नेपाली चलचित्र जगतका एकजना मूर्धना व्यक्तित्व जसको नाम सुन्न पनि पुरानो नयाँ सबै कलाकारहरूको छाती फुल्छ, आदरणीय निज शाहज्यू, भर्खरै मात्र पूर्व राज्य मन्त्री माननीय जितु गौतमको पनि आपको उपस्थिति भइसकेको छ। यहाँलाई पनि म अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हामी 21औं शताब्दीको यो समाजमा जीविकोपार्जन गरिरहेका छौँ, हामी बाँचिरहेका छौँ र विशेष गरी यो विभेद रहित समाज निर्माण गर्नको लागि, सभ्य समाज निर्माण गर्नको लागि एउटा राष्ट्रिय कलाकार समूह हामीले गठन गरेका छौँ। त्यसको म पनि सदस्यको रूपमा यहाँको बिचमा अहिले शुभकामना स्वागत मन्तव्य दिँदैछु। हामी सबै समाज 21औं शताब्दीको यो टेक्नोलोजीको समयमा, डिजिटल प्रविधिको समयमा पनि हामी नेपालभित्र विभिन्न विभेद, कहीँ महिला विभेद, कहीँ जातीय विभेद, कहीँ वर्गीय विभेद, कहीँ आर्थिक विभेद, यी विभेदका समस्याहरूले ग्रसित भइरहेका छौँ। भर्खरै मात्र मैले जहाँ पनि भन्दै गरेको छु, अहिले राष्ट्रमा 2-3 कुराहरू अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित भएको छ। एउटा त विश्वलाई नै तहस नहस पारेको कोरोना भाइरसको कारणले हामी पनि आजित छौँ र सारा नेपालीहरू यसबाट ग्रसितै हुनुहुन्छ। त्यही सिलसिलामा छिमेकी मुलुक भारतले पनि आफ्नो बाटो विस्तार गरेर नेपाललाई ठुलो चुनौती दियो। एउटा राष्ट्रियताका सवालमा पनि हामी जुटिरहनु पर्ने अवस्था छ। यतिकै महत्त्वपूर्ण विषयको रूपमा जुन रुकुममा एउटा नवराज विक सहित 6 जनाको ज्यान जाने गरी एउटा जुन नरसंहार घट्यो, इतिहासकै अत्यन्तै कालो दिनको रूपमा हामी लिने गरेका छौँ। चाहे त्यो रुकुमको नवराज विक सहित 6 जनाको हत्या होस्, अथवा रूपन्देहीको अंगिरा पासीको घटना होस्, अथवा धनुषाको शम्भु सदाको घटना होस्, सबै यी अपराधभित्रको पनि जघन्य अपराधको रूपमा हामीले लिएका छौँ। र यी विभेदहरूलाई हामीले निरूपण गर्नको लागि विशेष गरी अहिले हामीले भर्खरै मात्र गठित गरेको समूहले चाहिँ यी पीडितहरूलाई एउटा आफ्नो परिवारको सदस्य गुमाउनुको पीडा त छँदैछ, त्योभन्दा पनि बढी पीडा उहाँहरूलाई हातमुख जोड्ने समस्या भएको हुनाले र ती मुद्दा मामलामा जानको लागि, घरबाट अदालतसम्म जानको लागि पनि एउटा यातायात खर्चको अभाव, खाजा खानाको अभाव परिरहेको अवस्थामा राष्ट्रिय कलाकार समूहले ती चहराइरहेको घाउमा थोरै भए पनि मलम लगाउनुपर्छ भन्ने हिसाबले हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रका एकजना बादशाह यस कुमारको नेतृत्वमा हामीले कलाकार समूह गठन गरेका छौँ, जसभित्र अत्यन्तै लोकप्रिय वरिष्ठ लोकधोरी गायक राजु परियार, कुलेन्द्र विक लगायतका दर्जनौं कलाकारहरू यसमा आबद्ध हुनुहुन्छ। यो राष्ट्रिय स्तरको कलाकार समूह भएको हुनाले हामीले अरूले विभेद गरे पनि हामीले विभेद गरेका छैनौँ। यसमा जुनसुकै कलाकारिता क्षेत्रमा पनि लाग्ने कलाकारहरू पनि समेट्न सक्नुहुनेछ र यो घटनाको दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने कुरा संसददेखि सदनसम्म उठिरहेको अवस्थामा तपाईँ पत्रकार मित्रहरूले पनि आज हाम्रो यो पत्रकार सम्मेलनका आवाजहरूलाई बुलन्द गरिदिनुहुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। किनभने राष्ट्रकै चौथो अङ्गको रूपमा रहेको पत्रकार साथीहरूको उपस्थितिले गर्दा हामी यो कलाकारहरू पनि राष्ट्रको गहना मात्रै हुने गरेका छौँ र वास्तवमै भन्ने हो पनि कला र संस्कृतिको क्षेत्रमा जीविकोपार्जन गरिरहेका, आफ्ना धर्म निर्वाह गरिरहेका यी कलाकारहरू आफै पनि एउटा अङ्गको रूपमा हामीले लिएका छौँ र यो कलाकारहरूको आवाजलाई, यो कलाकारहरूले गर्न लागेको यो एउटा कदमलाई पत्रकार साथीहरूले देश तथा विदेशमा रहेर तपाईँहरूका माध्यमबाट हाम्रो कुराहरूलाई जानकारी गराइदिनुहुन्छ भन्ने कुरा पनि मैले आशा र अपेक्षा गर्दै आजको यो राष्ट्रिय कलाकार समूहको पत्रकार सम्मेलनमा पाल्नु हुने प्रमुख अतिथिज्यूहरू र सबै पत्रकार साथीहरूलाई र सहभागी साथीहरूलाई म अमृत खाती हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। नमस्ते। जातीयताको नाममा चरम उत्कर्षमा पुगेको नरसंहारका घटनाहरू घटिरहेका छन्। त्यसको ज्वलन्त उदाहरण हामीले पश्चिम रुकुमको सोतीको घटनालाई लिन सक्छौँ। मैले घटनाको बारेमा धेरै विस्तृत बयान गर्न चाहिन,
किनभने हामी रुकुमको घटनाको बारेमा सबै मित्रहरू, अतिथिहरू, पत्रकार बन्धुहरू अवगत हुनुहुन्छ। यहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट यो घटनालाई, दोषीलाई कारबाही गर्ने सवालमा, पीडितलाई न्याय दिने सवालमा आफ्नो आफ्नो क्षेत्रबाट आवाज उठाउनु भएको छ, कलम चलाउनु भएको छ, क्यामेरा घुमाउनु भएको छ। यहाँहरूसँग हामी सहमत रहँदै एकबद्धता सहकार्य गर्दै रुकुम घटनाको दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ र पीडितलाई न्याय दिनुपर्छ। त्यति मात्र होइन, 13 वर्षको एकजना बालिका अङ्गिरा पासवानलाई रूपन्देहीमा बलात्कार पछि हत्या गरिएको छ। यो सम्बन्धी घटनामा पनि त्यहाँका पीडितहरू अहिले भोकभोकै छन्, छटपटिएका छन्, आर्थिक अभावमा पनि उनीहरू तडपिरहेका छन्। उनीहरूको सहयोगार्थ, उनीहरूको न्यायका लागि, उनीहरूको सहयोगका लागि हाम्रो राष्ट्रिय कलाकार अभियानले यो कार्यक्रम आयोजना गरेको छ र हामी निरन्तर प्रयत्नमा छौँ। हामी ठिक 1 बजेको समयबाट अलिक पार भइसकेका छौँ। निर्धारित समयमा कार्यक्रम सुरु गर्ने र सम्पन्न गर्ने हाम्रो अभिप्रायमा अलिकति केही समय हामी चुकेका छौँ। हाम्रो सम्पूर्ण कलाकार बन्धुहरू आइसक्नु भएको छ, प्रमुख अतिथि आइसक्नु भएको छ, अतिथिज्यू आइसक्नु भएको छ र म अब यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु र आजको यस पत्रकार सम्मेलनको सभापतिको आसन ग्रहण गरिदिनु हुनका निम्ति संयोजक एवं अध्यक्ष एस कुमारलाई म हार्दिक अनुरोध गर्दछु।